दिजु दर्शन सुन्नु न, तपाईँले अस्ति राखेको कुरामा मैले आज अफिसमा एकचोटि मिटिङ गर्छु अनि त्यसपछि हजुरलाई कल गर्छु नि के हुन्छ भनेर। ए त्यही कुरा गर्नलाई हजुरलाई फोन गरेको। म त भर्खरै उठेको, स्क्रिप्टमा कामहरू चलिरहेछ त्यसैले। हस् हस्, अहिले राख्छु है। हस् हस्। तरकारी किन्न जानुपर्ने यार, कस्तो अल्छी लाग्यो। आज बाहिर गएर खानुपर्छ के हो? लास्ट अल्छी दिदीहरू यार। हेलो हजुर। एकछिन हजुर हजुर। आज त खाना बना त तेरो हातको खाइदिउँ। ल हुन्छ म बनाउँछु नि त। मलाई एउटा कुरा लास्ट मिठो बनाउन आउँछ। के? तातो पानी। म तरकारी किनेर आउँछु नि त। कसको फोन आएको? खै मम्मीको को गाउँको चिन्ने मान्छे रे। म जे भए पनि लिएर आउँछु है। हेलो मैम। हेलो हजुर मैम। सुन त, म भोलिको लागि सामान किनेर ल्याउँछु होइन। अनि पेमेन्टको लागि चाहिँ तिमीले एकदम राम्रो कुरा गर्ने है। डिस्काउन्टहरू माग्छ, डिस्काउन्ट हुँदैन भन होइन। अनि त्यस पछाडि फर्स्ट पेमेन्ट गर्ने, त्यसपछि मात्रै क्लासमा आउने भन्दियो है। क्लियर पारिदियो कुरा। हस् मैम। अनि कतिजना स्टुडेन्ट आइसक्यो अहिलेसम्म? अहिले चाहिँ त्यही 5 जना हुनुहुन्छ, बाँकी चाहिँ आउनुहुन्छ होला। ए ल ल, एकैछिन होल्ड गर है, मेरो अर्को फोन आयो। हस्। हेलो। हाई मैम। हाई। के छ खबर मैमको? सबै ठिक छ, तपाईँलाई कस्तो छ? फोन गर्छु भनेको हेर्नु न बिर्सेछु। है, आई वाज वेटिङ फर यु कल। साँच्ची के भयो कुराहरू अस्तिको? सब ठिक छ, सरको ओके हुनु मात्रै बाँकी छ, त्यसपछि रजिस्टरको काम गरिहाल्नु पर्छ। ओके, त्यही त एनजिओ रेजिस्टर गरिहाल्नु पर्ने छ होइन। मैले युकेको डोनरहरूसँग पनि कुरा गरिरहेको छु होइन। सो या सबै राम्रै हुन्छ होला भनेर चाहिँ सोचिरहेको छु अहिलेसम्म चाहिँ। पैसा कमाउनु पर्यो नि म्याम। त्यही त, पैसा त कमाउनु परिहाल्यो नि, अब द्याट्स द मोटिभ नै होइन। अनि अरू सबै ठिकै छ? अरू सबै ठिकै छ, अब लन्चपछि भेट्नुपर्छ है म्याम। भेट्नलाई चाहिँ अब म अलिक बिजी छु है। मेरो नेक्स्ट विक पनि क्लासेसहरू भइरहेछ है। सो छिट्टै भेट्न चाहिँ पोसिबल नहोला, तर वी क्यान मिट आफ्टर द लन्च नि त होइन। हुन्छ। ओके ल, टेक केयर है, अहिले राख्दै है। बाई म्याम। हस्, बाई। ती चलाउनु हौ फोन। के रे राइस? घिरौला। छ्या खान्नैमा घिरौला जहिले पनि। अब केही त छैन तरकारी, अनि के लिएर आउने भन् त? यहीँ आलेको मेसेज आयो, मिटिङ छ अरे आज, छिटो छिटो खाना बनाउनु पर्छ। पखैमा रिप्लाई गर्छु। छ्या 2 रुपियाँ मात्रै रहेछ। खै फोनले त तेरो ब्यालेन्स हालौँ। त्यही छ हेर त उता झोलामा। खै फोन? त्यही त छ त।
छैन हौ यहाँ फोन यहाँ हेर ल छैन यहाँ अनि यही त राखेर ल्याएको थिएँ कहाँ हालिस कहीँ गएको पनि छैन म त्यहाँ तरकारी किनेँ अनि त्यसपछि सुरु यहीँ आएको त हो म एकचोटि फोन गर्न फोन त अफ छ पखै त दिदीको नम्बर छ मसँग कहाँ गयो म कहीँ त गएको छैन त्यो तरकारी किन त्यो पसल गयो अनि त्यसपछि डाइरेक्ट यहाँ आएको हेलो दी भर्खर त्यहाँ सानवी आएको थियो नि त्यहाँ त्यसको मोबाइल छुट्या छ हेरिदिनु त एकचोटि ए छैन छैन रे फोन कहाँ गयो त्यो फोन कहाँ खसालिस् तैँले अब कहाँ हराइस् कहाँ खसाइस् तैँले छोडिदियो अब त्यो टुकटुके फोन किन्लास् अनि सिम त्यसमै हाल्लास् खाना बनाऊँ अब आलेख ए तिमीहरू आऊ न तिमीहरूलाई कुरिरहेको थिएँ म बस मैले किन बोलाएँ भन्ने लागिराखेको होला तिमीहरूलाई कम्पनीको कुराकानी गर्नको लागि बोलाएको हो सुरुवाती चरणमा कम्पनी छ राम्रै तरिकाले चलिरहेछ त्यो खुसीको कुरा हो र अब यो कम्पनीले हरेक किसिमको मिडिया प्रोडक्सनको कामहरू गर्ने भनेर हामीले सुरुवाती दिनदेखि कुरा गर्दै आएको हो अब यसलाई चाहिँ राम्रो परिणामको लागि तपाईँले मैले आफूले सबैले चाहिँ मेरो हो भन्ने हिसाबले त्यसलाई सामूहिक ढङ्गबाट एफर्ट लगायो भने परिणाम राम्रै आउँछ होला भन्ने अपेक्षा राखेको छु अलिकति सान्विकाले टाइम कमिट गर्न सक्दैन भन्ने खालको कुरा गर्दै थियो आकाङ्क्षाले के प्रब्लम छ ए त्यस्तो होइन मलाई चाहिँ यहाँभन्दा अगाडिदेखि नै चाहिँ मलाई एकदम मेकअपमा इन्ट्रेस्ट थियो अनि अब चाहिँ प्रोफेसनली नै लागौँ कि भनेर सिक्न खोजिरहेको छु त्यही नै हो यस्तो भयो त्यो चाहिँ हामीलाई प्रब्लमको विषय भएन किनकि मेकअप त हाम्रै फिल्डको काम हो होइन झन् सपोर्ट नै हुन्छ होला जस्तो लाग्यो मलाई त्यसमा आतिनुपर्ने छैन झन् मिलेर काम गर्दै जाउँला त्यो हाम्रो अर्को फेरि प्लस पोइन्ट हो जस्तो मलाई लाग्छ अब काममा जाउँ काममा चाहिँ के छ भन्दाखेरि अब हाम्रो कम्पनीलाई नयाँ नयाँ प्रोजेक्टहरू आइराखेको छ विशेष गरेर इन्टरभ्यू स्टाइल कार्यक्रम गर्दैछौँ एउटा डकुमेन्ट्री स्टाइल कार्यक्रम गर्दैछौँ र अर्को कुरा चाहिँ आकाङ्क्षाले ट्राभल ब्लगको लागि पनि प्लान गरिराखेको छ सबै काम सँगसँगै अर्को गुड न्युज पनि छ गुड न्युज चाहिँ हाम्रो ब्यानरबाट एउटा नयाँ सिनेमा बन्दैछ अरे वाह ल बधाई छ अब राम्रै होस् भन्ने अपेक्षा छ स्क्रिप्टिङको काम सकियो अब हामीले चाहिँ प्रिप्रोडक्सनको सबै कामहरू सिध्याउनु पर्ने जरुरी छ है हस् फोन किन नउठाउनु भएको दिउँसो कारमा पैसा सके हालिदिनु न स्यालेरी जति पेट्रोल खर्च र खाजामा सिद्धिन्छ भाइको ठिक छ ज्ञानी भएर बसिरहेछ तपाईँहरू कहिले आउने आउँदिनँ म त छ्याछ्या यस्तो गर्मीमा को आओस् आउँदिनँ म त कति बढी भएको म कति हतार यो बिहा गरेर पठाउनलाई एकचोटि बिहा गरेर गयो भने नि जिन्दगी फर्केर आउँदिनँ म अनि थाहा पाउनुहुन्छ किन लिसाको बाबासँग त जहिले बिहा के हतार हो बिहा गराइदिन मेरो मेरो घरमा त यस्तो हो कि सबैकोमा यस्तो हुन्छ कि म बुढी भएको हो के भएको मेरो बाउ सबको घरमा हुन्छ क्या अब जस्तै तँ पो बिहाको पक्षमा छैनस् त म त बिहाको पक्षमा छु म त राम्रो घरको केटा आयो भने बिहा गर्ने हो एरेन्ज म्यारेज गर्छस् यो जमानामा पनि म त गर्छु म त एरेन्ज म्यारेजको बारेमा सोच्न पनि सक्दिनँ त नसोच न त बिहाको बारेमा अब खाना पकाउने बारेमा सोचौँ के हिन्जाम ल्याएर जानु पर्यो क्या ओए हामीले त्यो अस्ति किनेको ब्याग खै यही दराजमै छ त आज त्यही बोकेर जानुपर्छ है दुईजना सेम
तेरो यही होइन ला अँ सुन्नु त मलाई मेकअप क्लास छोडिदे ल अभियसली छोडिदिइहाल्छु नि यार ल ल छिटो गर अनि लुगा कतिखेर लाउने कि अब सक्यो मेरो म त यही लाउँछु के अर्को लाउँ हेलो म्याम हेलो बस्नु न हस् के को लागि होला आजबाट क्लास स्टार्ट थियो नि ए त्यसको लागि चाहिँ फर्म भर्नुपर्छ है पेमेन्ट लिएर आउनु भएको छ है लिएर आएको छु म्याम पेमेन्ट भोलि गर्दा हुँदैन ए हुँदैन म्याम हाम्रो चाहिँ पोलिसी नै छ अगाडि नै पेमेन्ट गर्नुपर्ने हुन्छ हजुरले अनि मैले म्यामसँग कुरा गरेको थिएँ अनि ए मिल्दैन म्याम होइन म भोलि स्योर आउँछ अनि तिर अगाडि नै पेमेन्ट गर्नुपर्ने हुन्छ क्या त्यही भएर हस् त्यो केटी किन फर्केको ए म्याम पेमेन्ट लिएर आउनु भएको रहेछ अनि क्लासमा बस्छु भन्दै हुनुहुन्थ्यो भोलि पेमेन्ट ल्याएर अनि मैले मिल्दैन भनेर पठाइदिएँ एकदम ठिक गरिन होला यस्तोमा हाल्ने होइन है यिनीहरू यस्तै नै हो क्लास लियो अनि पैसा छैन भन्यो अनि गयो लिनु पर्दैन है यिनीहरूको हुन्छ म्याम मैले त्यही भनेर पठाइदिएको छु म्याम मेरो फोन ए त्यही होला कसले फोन किन उठाउँदैन यार बल्ल तल्ल क्रास गर्छु भनेर सोचेको थिएँ त्यो पनि यस्तो भयो कति आएको त तेरो ब्याग खै उतै छ के भयो यत्रो पैसा कहाँबाट ल्याइस् मेकअप क्लासको लागि पैसा चाहिएको थियो तैँले मलाई यत्रो पैसा लाग्छ भनेर भनेको थिइनस् त तैँले कहाँबाट ल्याइस् यत्रो पैसा ओइ भन्न के भयो भन् त? मैले मोबाइल बेचेको थिएँ
फोन बेचे थिए हराएको भने होइन क्लासको लागि पैसा चाहिएको थियो मसँग अब पैसा म के भन्नु सस्तेलाई तेरो जिम्मे एकदम ठुलो रहेछ यार ओइ नरोके क्लास चाहिँ लिन पाएन लौ किन ब्याग यही छुटेको थियो ए भोलि त भइहाल्यो नि त छोड्दै धेरै नरु अहिले भाइले देख्यो भने बेज्जत हुन्छ